डाक्टर बबी सिंह यादव जनता समाजवादी पार्टीको केन्द्रीय नेता अनि नाच्दा नाच्दै त्यो के गानामा पो हो उहाँले पड्याङ्गै पड्काउनु भयो। बिहारमा त पहिला नाच्दा नाच्दै होइन पेट्रोलै पड्काउँथ्यो। अहिले नीतिश कुमार आएपछि ल एन्ड अर्डर कन्ट्रोल भएर अहिले धेरै सुधार भएको छ। पहिला त जङ्गल राजै भनिन्थ्यो बिहारलाई। अनि यिनले कहाँबाट सिकिन्छ? यिनले हाम्रै तराईबाट सिक्यो त? बिहारबाट सिकेपछि त तराईमा आइहाल्यो नि। बोर्डर गाँसिएको छ त्यत्रो लामो बोर्डर। अनि अब पुलिसमा हुनुहुन्छ भने पुलिसले अनुसन्धान गर्छ प्रहरीले। शिक्षक आन्दोलन हिजो सहमतिमा टुङ्गियो है। त्यही पनि अब सबैले चित्त बुझाएनन् होइन। विद्यालय कर्मचारीले चाहिँ चित्त बुझाएनन्। अनि त्यसको पनि फेरि अर्को राष्ट्रिय सङ्गठन रहेछ। त्यो सङ्गठनले चाहिँ त्यसको भत्सना गरेको यो सहमतिको भनेको छ। त्यो खालि आफ्नै झोली भर्न आएका रहेछ। झोली भरै गए। झोली भरे पहिला पनि त्यही नै हो। यिनलाई नियमसँग के छ र फेस सेभिङ गर्नु थियो। यति गरेर सरकारले फेस सेभिङ गरिदियो। गभर्नर नियुक्तिको विषयलाई लिएर समझदारी बनिसकेको छैन। बाबुराम भट्टराईले पनि आएर चाहिँ अहिले के भन्न थाल्यो भने काङ्ग्रेस एमालेको त्यति राम्रो चलिरहेको छैन भनेर बोलिरहनु भएको छैन। भाजपाका विदेश विभाग प्रमुख विजय चौथाईवाले नेपाल आउनु भएको छ। भित्रभित्र खेल चाहिँ खतरनाक भइरहेको जस्तो देखिन्छ। बाबु उहाँ नेपाल आइरहने मान्छे हो। अब आर्जुले त राखी बाँधेको भाइ बनाएको मान्छे। भारतको त कोही रक्सोलबाट कोही पारिपट्टिबाट अलिकति चुट्टाइ लगाएको राम्रो अङ्ग्रेजी बोल्ने मान्छे आयो भने पनि यो भारतको ठुलै मान्छे सरकारी फेल्ने जस्तो यहाँ हल्ला हुन्छ। हेर्नुहोस् हुनसक्छ अब गभर्नरमा चाहिँ अझ कुनै नयाँ क्यान्डिडेट अझै यिनले भन्दा चाहिँ भारी ब्रिफकेस चाहिँ बुझाउने कोही तयार भएर आयो कि यहाँ त अन्तिम आवरसम्म जसले ठुलो ब्रिफकेस बुझाउँछ त्यसैलाई नियुक्ति दिने हो नि त। यहाँ त योग्यता क्षमताको भरमा दिने हो र। देउबाजी हेर्नुहोस् अहिले तत्काल सरकारबाट फिर्ता हुँदाखेरि अङ्कगणितीय खेलमा 138 पुग्छ कि पुग्दैन, 100 कम्फोर्टेबल मेजोरिटी हुन्छ कि हुँदैन, के गर्दा हुन्छ भनेर हेरिरहनु भएको छ। बार्गेनिङ कडा हुन्छ, कसका के बार्गेनिङ हुन्छन्, भित्रभित्र बार्गेनिङ हुँदै होला। 138 चाहिँ नपुगोस् शेरबहादुरजीका भनेर ओली पनि लागिरहनु भएको छ। भनेपछि गठबन्धन अगाडि लामो समय जाँदैन भन्ने दुईटैलाई थाहा छ। तर दुईटै बाहिर मिडियामा कति जान्छ त्यति मात्रै कुरा, धेरै जान्दैन भने थाहा छ। यो त परिस्थितिले सिर्जना गरेको चिज हो। परिस्थिति कसरी निर्माण हुन्छ अब हेर्दै जाउँ। विदेश मामिला जानकार गोपाल प्रसादजी हाम्रो साथ हुनुहुन्छ। गोपाल सर यहाँलाई हार्दिक स्वागत छ। नमस्ते। आराम हुनुहुन्छ गोपाल सर? ठिक छु। अब हिजो दिनभरि देशै रमिते बन्यो नि त। अब रेशम चौधरी पक्राउ पऱ्यो अचानक, सर्वोच्चको पत्रद्वारा भनियो होइन। आदेश कुन कसको आदेश भन्ने पनि थाहा छैन। प्रहरीले त्यसलाई कार्यान्वयन गर्यो। पछि सर्वोच्चमा हल्लाखल्ला भयो। सर्वोच्चले पत्र कसरी गयो भनेर बुझ्दाखेरि पत्र नक्कली रहेछ भन्ने कुरा बुझ्यो। 5 घन्टा कारागारमा बसेर रेशम चौधरी छुटे। कस्तो अचम्म भयो नि त। हो, यो त एक किसिमले न्यायालयको नि भद्दा मजाक हो। अब एउटा अफिसरले चाहिँ इजलासले गर्ने फैसलालाई चाहिँ आफै फैसला लेखेर चाहिँ आफै पत्र लिएर गएर चाहिँ एउटा राजनीतिक कर्मीलाई चाहिँ थुनियो। सबभन्दा ठुलो कुरा चाहिँ अनि यसमा प्रहरीको त अब अदालतको पत्र आएपछि अदालतको कर्मचारीले नै पत्र लिएर आएपछि त्यसलाई कार्यान्वयन गर्नै पर्यो। प्रहरीको त्यति ठुलो दोष होइन यो। अब सामान्य छानबिन त अब अहिलेसम्म त यस्तो घटना नघटेको हुनाले गरेन प्रहरीले। तर अदालतको चाहिँ ठुलो एकदम अदालतमा कति ठुलो विकृति छ, यसले कति विसङ्गति छ भन्ने कुरालाई चाहिँ उजागर गरिदियो। यस्ता अन्त पनि भएका होलान्, यस्ता घटनाहरू अन्त पनि भएका होलान्। यति गतेको आदेश अनुसार भनेर लेखेको छ होइन। आदेश कहिले भएको के भएको। अब सिङ्गो देश मुखदर्शक बन्यो नि 5 घन्टासम्म त के भएको कसैलाई थाहा छैन। किनभने आदेश कतैबाट आएको छैन। रिट निवेदनको पेशी अहिलेसम्म चढेको छैन होइन। तर आदेश भनेर हालियो। आदेश भनेर त्यहाँ हालियो। यो त न्यायालयकै झजी उडानेले हाम्रो न्याय प्रणालीको मात्रै होइन सरकारको पनि यसमा कमजोरी देखियो भन्छ कि। सरकारले पनि त त्यो बुझ्नुपर्ने होइन। बुझ्नुपर्ने, शासनले पनि त समन्वय गर्नुपर्ने हो। के हो भनेर अब अदालतको कर्मचारी आफै गएपछि उनलाई विश्वास भयो होला। तर दुईटै पक्षको कमजोरी, सरकारको कमजोरी पनि हो, न्यायालयको त कमजोरी हुँदैछ, छँदैछ। त्यसमा कुनै दुई मत भएर। तर सरकार पनि यसमा उत्तिकै जिम्मेदार छ। कम के अरे सरकारको पनि कम गल्ती होइन, सानोतिनो गल्ती होइन यो। रेशम चौधरीलाई तर्साउने प्रयास हो। त्यही भन्नु पर्यो। रेशमलाई तर्साउने उनको व्यक्तिगत आग्रह पूर्वाग्रह के थियो त्यो विष्टको कर्मचारीको। अनि विष्टको व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा पनि यसमा सरकारको सहमति नभइकन हुनै सक्दैन भन्छन्। मैले 2-3 जना वरिष्ठ अधिवक्ताहरूको इन्टरभ्यू हेरेँ। यसमा सरकारको पनि पूर्ण प्लानिङ छ। अधिवक्ताले त के भने उनीको आफ्नो कुरा हो। तर यति 5 घन्टा पनि टिक्न सक्ने उसमा सरकार त्यति अपरिपक्व निर्णय गर्छ जस्तो मलाई लाग्दैन। अन्त भन्नेले त आफ्नो कुन आधारमा कसरी के को आधारमा भने होइन, त्यो कुरापट्टि नजाउँ।
तर न्यायालयको नि म बढी हेलचेक्राइ लापरवाही भन्छु यसमा। अनि त नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीको चाहिँ मर्जर प्रक्रिया रोक्ने प्रयास अनुरूप त्यो गरियो भन्छन् कि। हुनसक्छ हिजै नै मर्जर प्रक्रिया हुँदै थियो, त्यसपछि रोकियो पनि होइन। अब आज फेरि रञ्जिता अब यी कुराहरू बिस्तारै खुल्दै जान्छन् नि त। हस्पिटल भर्ना भइसक्नु भयो अरे होइन। यी कुराहरू बिस्तारै खुल्दै जान्छन् के हो भन्ने कुरा। अब इन्ट्रेस्टिङ कुरा चाहिँ के भने भाजपाका विदेश विभाग प्रमुख, अहिले पनि विदेश विभाग प्रमुखै हुनुहुँदो रहेछ विजय चौथाईवाले नेपाल आउनु भएको छ। हेर्नुहोस् उहाँले देउवा दम्पतिलाई भेटेको फोटो सार्वजनिक गर्नुभएको छ, गृहमन्त्री रमेश लेखकलाई भेटेको फोटो पनि सार्वजनिक गर्नुभयो होइन। अब यति बेला सरकारका सत्तारूढ दलका दुई घटक बिचमा चाहिँ तपाईँको गभर्नर नियुक्तिको विषयलाई लिएर समझदारी बनिसकेको छैन जस्तो देखिया छ होइन। अब यही बिचमा उहाँ यसरी आउनु, विजय चौथाईवाले आउनु, अनि बाबुराम भट्टराईले पनि आएर चाहिँ अहिले के भन्न थाल्यो भने काङ्ग्रेस एमालेको त्यति राम्रो चलिरहेको छैन भनेर बोलिरहनु भएको छैन। तपाईँले त अब केही समय जान्छ, अझै केही समय जान्छ भन्नुहुन्थ्यो, तर भित्रभित्र खेल चाहिँ खतरनाक भइरहेको जस्तो देखियो नि त। बाबुरामजी अस्ति दिल्ली गएर आउनुभयो। दिल्लीमा जाँदाखेरि उहाँको भेटघाटलाई लिएर धेरै यहाँ नेपाली मिडियाहरूमा महत्त्वको साथ त्यसलाई प्रसारण गरेको मैले देखेँ। अब मलाई त भन्नुहुन्छ भने बाबुरामजीले त्यति धेरै ठुलो दिल्लीमा महत्त्व पाएको म देख्दिनँ। त राजनाथ सिंहलाई त भेट्नु एउटा अब राजनाथजी पनि भनेको हेर्नुहोस्, अब क्याबिनेटमा उनी दोस्रो पोजिसनमा छन्, वरिष्ठ मन्त्री छन्, बिजेपीको दुई पटक अध्यक्ष भएको मान्छे, उत्तर प्रदेश जस्तो प्रान्तको चाहिँ मुख्यमन्त्री भएको मान्छे, एउटा आफ्नो ठाउँमा उनको महत्त्व छ। तर अहिलेको भारतीय यो भू राजनीतिमा उनको भूमिका गौण छ हेर्नुहोस् होइन। अब अहिले जस्तो बाबुरामले जो मान्छेलाई भेट्यो नि, ती मान्छेहरू भारतीय राजनीतिबाट चाहिँ चिनबाट हराएका मान्छेहरू हुन्। अब एकजना उहाँले बिजेपीको पूर्व अध्यक्ष डाक्टर मुरली मनोहर जोशीलाई भेट्नुभयो। उहाँ झन्डै 15-16 वर्षदेखि राजनीतिबाट चाहिँ सन्यास लिएर चाहिँ इलाहाबादको घरसर बेचेर दिल्लीमा चाहिँ इलाहाबादको घरसर सबै छोरीलाई दिएर चाहिँ दुईवटा छोरीलाई दिएर दिल्लीमा आएर चाहिँ सन्यास लिएर बस्नुभएको छ। अब मुरली मनोहर जोशीको पनि भारतको राजनीतिमा केही छैन, उहाँ चाहिँ अब +90 भइसकेको मान्छे, एउटा चाहिँ सम्मानित नागरिक मात्रै हो होइन, भूतपूर्व गृहमन्त्री, भूतपूर्व होइन। राजनाथ सिंहको त केही न केही होला नि, अब राजनाथको पनि त्यति धेरै ऊ छैन। अब भारतको आन्तरिक राजनीतिमा छ, तर बाहिर पोलिटिक्समा नेपालको दक्षिण एसियामा नेपालको पोलिटिक्समा राजनाथको कुनै भूमिका छ जस्तो मलाई लाग्दैन, जहाँसम्म मेरो नलेजमा नोटिसमा छ। अब उहाँले अरू भेटेका जस्तो केसी त्यागी, सुरेन्द्र भदौरियालाई भेट्नुभयो। सुरेन्द्र भदौरिया पनि अब जेएनयुमै पढेको मान्छे, बाबुराम पनि जेएनयुबाट पिएचडी गरेको, सुरेन्द्र भदौरियाजीको अर्धाङ्गिनी पनि अहिले पनि जेएनयुमै हुनुहुन्छ, कुमारी रञ्जना। त्यसले गर्दा बाबुरामजीको चाहिँ आफ्नो व्यक्तिगत सम्बन्धको कारणले भेटेको होइन। अब पुराना चुटलिटहरू परे। उहाँ त फेरि मायावतीको पार्टी छ नि, बहुजन समाजवादी पार्टी, त्यसको प्रवक्ता हो सुरेन्द्र भदौरिया। अनि अरू जो मान्छेलाई पुराना रिटायर राजदूतहरूलाई भेटेको त अब त्यो राजदूतहरूको त यहाँ हामीले जति महत्त्व दिन्छौँ भारतमा त खासै केही महत्त्व पनि छैन। ऊ एउटा रिटायर कुटनीतिक हुन्, राजदूतहरू हुन्, एउटा सम्मानित नागरिक हुन्, टेलिभिजनतिर विश्लेषण गर्ने त्यति कुरा हो, त्यति हो। त्यसले गर्दा खासै भारतीय राजनीतिमा अहिले प्रभावकारी भूमिकाहरू कुनै भयो जस्तो मान्छे मलाई लाग्दैन त्यहाँ भेटेका घाटका मान्छेहरू। अनि तर जनस्तरमा पनि भेटेको भन्ने कुरा आयो नि त। जनस्तरमा पनि मैले कुराकानी गरेँ, जनस्तरमा चाहिँ अफवाह फैलिएको रहेछ नेपालमा परिवर्तन हुन्छ भनेर, तर राजनीतिक नेतृत्व चाहिँ नेपालमा परिवर्तन हुन्छ भन्ने कुरा विश्वास गर्दैन भनेर बोले। यहाँ जस्तो यहाँ पनि तपाईँले के अरे विजय चौथाईवालाको कुरा गर्नुभयो, उहाँ नेपाल आइरहने मान्छे हो। अब आर्जुले त राखी बाँधेको भाइ बनाएको मान्छे हो त, उनको कुटनीतिक राखीको धागो जतिकै पातलो भइसक्यो। अब हामीले चाहिँ पातलो भएको कहाँ भेट्न जान्छ होइन, भेट्नु एउटा कुरा, भेट्नु त कर्ची भेट जसले पनि गर्छ नि, तर त्यसले परिणाममुखी भएन नि त। कुनै पनि भेट परिणाममुखी हुनु, रिजल्ट ओरिएन्टेड हुनु पऱ्यो नि। त्यसले गर्दाखेरि त्यो भेटघाटलाई म धेरै ठुलो मान्दिनँ। अब हामीले त के छ भने कोही अलिकति हाम्रो मानसिकता त जे हुन्छ यहाँ भारतले गरिदिन्छ, भारत आउँछ, भारतले गर्यो भइहाल्यो नि। भारतको त कोही रक्सोलबाट कोही पारिपट्टिबाट अलिकति सुट टाई लगाएको राम्रो अङ्ग्रेजी बोल्ने मान्छे आयो भने पनि यो भारतको ठुलै मान्छे सरकारी फेल्ने जस्तो यहाँ हल्ला हुन्छ। हेर्नुहोस्, यो पनि करिब त्यसै पेरिफेरीका कुराहरू हुन्। विजय चौथाईवालाको यो भ्रमण कुनै इम्पोर्टेन्स छैन, केही पनि छैन। आएराम गएराम उनी आए जान्छ, यता अब पहिला पनि आइरहन्थे। प्रचण्डको विश्वास देउवालाई दिलाउनको लागि आएको भन्दैछन् नि। अब त्यो भन्नेले त के भन्छन्, तर अहिले तत्कालै
त्यसो हो भने त तपाईँको गभर्नरमा सहमति अहिलेसम्म किन नमिलेको त काङ्ग्रेस र एमाले बीच गभर्नरमा सहमति मिल्नै सकेको छैन भर्खर हिजो कि अस्ति त अदालतको चाहिँ ऊ आएको छ त्यसपछि होला नि त अब होइन अदालतको पुरानो अन्तरिम आदेशलाई नि कन्टिन्युटी गर्यो होला अब त्यसपछि के हुन्छ त्यो अब त्यसको नियमावली संशोधन गरेको थियो अब अदालतको नयाँ आदेश आयो त्यो पछि अब गभर्नरको नियुक्ति खोज्दा हुनसक्छ अब गभर्नरमा चाहिँ अझ कुनै नयाँ क्यान्डिडेट अझै म त्यो यिनले भन्दा चाहिँ भारी ब्रिफकेस चाहिँ बुझाउने कोही तयार भएर आयो कि यहाँ त अन्तिम आवरसम्म जसले ठुलो ब्रिफकेस बुझाउँछ त्यसैलाई नियुक्ति दिने हो नि त यहाँ त योग्यता क्षमताको भरमा दिने हो र कोही अर्को पात्र पनि आउँदै होला कि त्यो पहिला के भन्छ नवराज सिलवालाहरूको पालामा जस्तो हो त्यति बेला आरोप लगाएको होइन रमेश के अरे रमेश खरेलले डिआइजी त्यति बेलाको जस्तो चाहिँ तपाईँको यो ब्रिफकेस बुझाउने अहिले जमाना छैन रे अहिले त ब्रिफकेस बुझाउनै पर्दैन तपाईँको बिचौलियाले ब्रिफकेस बुझाइन्छ नि आफूले केही गर्नु होइन आफूले गर्नै पर्दैन नि तपाईँ त्यो के अरे बिचौलियाले बुझाउने हो नि त अहिले बिचौलिया तयार भयो त बिचौलियाको इन्ट्रेस्टमा स्वार्थमा काम गर्छ नि त नियुक्ति पाएको मान्छेले तपाईँ हरेक प्रहरी सङ्गठनमा जानुहोस् के अरे के अरे अरू सङ्गठनमा जानुहोस् सडक विभागमा जानुहोस् बिचौलियाले बुझाउने हो नेताको घरमा जुन बिचौलियाले धेरै ठुलो चाहिँ ब्रिफकेस बुझाउन सक्यो त्यसैले नियुक्ति पाउने हो त्यसैको मान्छेले त्यही त अहिले त अब तपाईँको व्यक्तिले बुझाउनु पर्दैन उसले पर्दैन उसले त काम गरिदिने हो बिचौलियाको स्वार्थअनुसार उनीहरूको अनुकूलता हेरेर काम गरिदिने हो उनीहरूलाई फाइदा हुने गरी बिचौलियाले पुर्याउने हो यो त पहिला पनि त्यही हो बिचौलियाले जम्मा गर्ने हो आफूले गर्नु पर्ने थिएन पहिला पनि त्यही हो त्यसो भए देउबा के हेरेर बसिरहेछन् त अहिलेसम्म अब एमाले तपाईँको गभर्नर आफूले नछोड्ने भन्ने पक्षमा पुगिसक्यो देउबाजी हेर्नुहोस् अहिले तत्काल सरकारबाट फिर्ता हुँदाखेरि अङ्कगणितीय खेलमा 138 पुग्छ कि पुग्दैन 100 कम्फोर्टेबल मेजोरिटी हुन्छ कि हुँदैन के गर्दा हुन्छ भनेर हेरिरहनु भएको छ त्यसमा चाहिँ अब मधेसवादी दलहरूले पनि अब जब सङ्ख्या पुर्याउन गाह्रो हुन्छ त्यसपछि बार्गेनिङ कडा हुन्छ कसका के बार्गेनिङ हुन्छन् भित्रभित्र बार्गेनिङ हुँदै होला होइन कुरा हुँदै होला त्यसले गर्दाखेरि अहिले उहाँ खुल्नु भएको छैन र अलिकति ग्रिन सिङ्गल पनि चारैतिरबाट अब छिमेकीतिरको पनि ग्रिन सिङ्गल आइसकेको छैन अब के अरे हुँदाखेरि त एउटा रिजल्ट ओरिएन्टेड गभर्मेन्ट बन्नु पऱ्यो अलिकति टिकाउ हुनु पऱ्यो भोलि चाहिँ अलिकति कम्पोजिट अहिलेको कम्पोजिसन बदलिने बित्तिकै अहिलेका सबै दलहरू देउपालाई आउँछन् भने पनि तयार छैन जरुरी छैन अब ओलीजीले पनि यता के अरे माधव नेपालको एकीकृत समाजवादी पार्टीलाई चाहिँ एकताको पासा फ्याँकेका छन् देउपासँग टाढा राख्नलाई अनि अरू मधेसवादी दलहरूसँग पनि त्यसले गर्दाखेरि उनको रणनीति पनि 110 चाहिँ के अरे 138 चाहिँ नपुगोस् शेरबहादुरजीका भनेर ओली पनि लागिरहनु भएको छ अहिले पछिल्लो समय जो समाजवादीसँग अलिक नजिक भएको सम्बन्ध पनि भनेपछि गठबन्धन अगाडि लामो समय जाँदैन भने दुईटैलाई थाहा छ तर दुईटै बाहिर मिडियामा कति जान्छ त्यति मात्रै कुरा धेरै जान्दैन भने थाहा छ यो गभर्मेन्टै परिस्थिति के अरे बाध्यतात्मक परिस्थितिले उपज गरेको गठबन्धन हो नि त यो सहज रूपले बनेको गठबन्धन हो नि रातोरात परिस्थितिले सिर्जना गरेको चिज परिस्थितिले हटाउँछ नि यो त परिस्थितिले सिर्जना गरेको चिज हो परिस्थिति कसरी निर्माण हुन्छ अब हेर्दै जाउँ परिस्थिति अहिले निर्माण भइसकेको छैन शेरबहादुरजीलाई चाहिँ को नेतृत्वमा सरकार बन्ने अब यो बजेट भन्दा अगाडि केही होला जस्तो छैन बजेट त अब जेठ 15 भित्रमा ल्याउनै पर्छ राजा पहिला आउँछन् कि बजेट पहिला आउँछ त जेठ 15 मा राजा आउँछ भन्थे हैन राजा त आउँछन् जस्तो लाग्दैन अब यो कस्तो भनेदेखि तपाईले केटाकेटीमा कथा पढ्नुहुन्थ्यो नि एउटा चाहिँ एउटा राजाको चाहिँ एउटा छोरी थिइन् ऊ थिइन् अनि उनको उड्ने घोडा थियो बाइपङ्की घोडा यी दन्ते कथा यी चाहिँ कथामा चाहिँ सुन्न रमाइला हुन्छन् तर हकीकत प्र्याक्टिकलमा हुँदैनन् राजा आउँछ भन्ने कुरा चाहिँ यो दन्ते कथा हुन् अब यो हकीकत कुरा होइन हकीकतको कुरातिर नभएको कुरामा चाहिँ लाग्नु कि कुनै अर्थ छैन होइन अब त्यस्तो अनिखेरि त्यस्तो बगमफुसी मान्छेहरूलाई अनिखेरि प्रज्ञा प्रतिष्ठानको उपकुलपति बनाएको त अब बनायो जेठ 15 त होइन आज 18 भइहाल्यो अब धेरै दिन छैन तपाईँ हेर्दै जानुहोस् कसरी जेठ 15 मा राजा आउने कहाँबाट आउने मिलिसके उहाँ त्यत्रो 4-4वटा शीर्ष नेताहरू मिलिसके हामी केशरबहादुर विष्ट पो मिल्न आइसक्यो कहिले नमिल्ने मान्छे मिल्न आइसक्यो अब यी के अरे जो राप्रपाको एकता भनेको होइन त्यो कहिले पुरा नहुने एकता हो एकता पनि आज हुन्छ भोलि टुट्छ केशरबहादुर हिजो राप्रपामै थिए राप्रपामै गएका हुन् हिजो उनी एक समय काङ्ग्रेस पनि आए राष्ट्रिय सभा सदस्य पनि भए अनि उनले चाहिँ अलिअलि ज्यादा विज्ञापन गर्छन् आफू चाहिँ एकदम नम्बरी वान नैतिकवान म जस्तो मान्छे कोही छैन ब्रह्मलोकमा
भनेर अलिकति कहिलेकाहीँ चाहिँ भाषण पनि गरिहाल्छन्। उनको एकताको कुरा कति मान्छे छन् र अब सबै गन्ने भने मान्छे त सिङ्गो बाउ छोरा त हो नि। त्यही त बाउ छोरा हुन्, त्यो पनि अरू त सबै छोडी गइसके क्या र त्यसले गर्दा एकताको कुरा केही छैन, त्यो कुनै सान्दर्भिक छैन। राप्रपा एक हुनु र नहुनुको केही अर्थ छैन। 6 जना मान्छे पुग्दैनन्। जति भयो 3 अङ्कमा जब मान्छे चौथो अङ्क 4 अङ्कमा जब मान्छे पुगेपछि अनि केही दम रहेछ भन्ने सोच्नुला। अहिले त यिनीहरूको 4 अङ्कै पुगेको छैन नि। एउटै मान्छे चाहिँ के अरे वीरगन्जदेखि हुनु। अनि तपाईँको नेपाली काङ्ग्रेसभित्रका पनि त कति आधा दर्जन कि कति 1 दर्जन चाहिँ नेताले कोर्स करेक्सन गरौँ भनेर काङ्ग्रेसमै तपाईँको प्रस्ताव बुझायो भन्ने कुरा आयो, सुन्नुभयो? काङ्ग्रेसमा 9 नेताको प्रस्ताव 12 बुधे समझदारी उप आत्मसमीक्षासहित राजनीतिक कोर्स करेक्सन गरौँ भनेर प्रस्ताव बुझाएर। अनि प्रस्ताव बुझाउने को रहेछन् भनेर यसो हेरेको, कुलबहादुर गुरुङ पूर्व मन्त्री, पूर्व महामन्त्री, पूर्व मन्त्री, पूर्व सभापति रे, ओमकार प्रसाद श्रेष्ठ पूर्व मन्त्री, वरिष्ठ नेता नेपाली काङ्ग्रेस, विपिन कोइराला पूर्व मन्त्री, वरिष्ठ नेता नेपाली काङ्ग्रेस, लक्ष्मण प्रसाद घिमिरे पूर्व केन्द्रीय सदस्य, पूर्व प्रमुख सचेतक, विनय धोत चन्द्रे, अनि दीप कुमार उपाध्याय, रामचन्द्र अधिकारी, सुरेन्द्र हमाल, लोकेश ढकाल, 9 जना। उहाँहरू भनेको राजनीतिबाट साइड लागिसकेको मान्छे धेरै। नेपाली काङ्ग्रेसका नेता भनेर के लेखा होला के? कुलबहादुर गुरुङजी त धेरै उमेरले पनि झन्डै उहाँ 90 पुग्न लाग्नुभएको। अब धेरै कमेन्ट गर्न चाहन्न, सबै राजनीतिबाट साइड लागिसकेका। अब अहिले चाहिँ कुनै जनमानसमा यो एउटा चर्चामा आउन हामी पनि अहिले पनि छौँ है स्ट्यान्ड बाई भनेर चाहिँ आफूलाई प्रचार गर्न यो वक्तव्यबाजी गरिएको। यो वक्तव्यको कुनै तुक छैन, यो वक्तव्यबाजीको के अर्थ छैन। बिस्तारै त राजाले भने जस्तै ढुङ्गा पनि माटो पनि बोल्छ समय आएपछि भने जस्तो। अब काङ्ग्रेसभित्रका मान्छे उहाँहरू पुरानो राजावादी नै हो। अब उहाँहरू पुरानो कि अहिले पनि राजावादी नै हो? राजावादी नै हो। पहिला काङ्ग्रेसी नि हुन्, राम्रै पोजिसनमा बसेका मान्छेहरू हुन्। अब त्यसले गर्दाखेरि उहाँहरूको वक्तव्य भनेको चाहिँ एउटा आफूलाई हामी पनि छौँ है, अस्तित्वमा छौँ, हामी जीवितै छौँ, हामी अस्तित्वमा छौँ भन्ने एउटा चाहिँ मेसेज क्रिएसन गरेको उहाँहरूले। राजा आइहाल्यो भने हामीलाई नि भाग चाहिन्छ भनेर। त्यति हो, हामी पनि छौँ, हामीले पनि गरेका थियौँ भने आउँछन् भने होइन, एउटा चर्चामा आउन, मिडियामा आउन। राजा आउँछन् भनेदेखि कसैलाई चर्चा विश्वासै छैन नि। ती जति अस्ति 4 जना जम्मा भयो नि राप्रपा नामधारी विभिन्न, ती मान्छेलाई पनि विश्वास छैन। उनीहरूको त दोकान हो नि, राजाको नाममा अलिअलि भोट बटुल भइहाल्छ कि यताउति समानुपातिकमा आउँछ कि भनेर एउटा उनीहरूको त दोकान चलाएको नि। दोकानमा सामान भयो न दोकान चल्छ, त्यो त केही न केही दोकानमा राख्नु पऱ्यो। राजा पनि एउटा उहाँको सामान हो, गुड्स हो, कति बिक्री हुन्छ त आफ्नो ठाउँमा छ। चैते राजावादीहरू भन्दा चाहिँ होइन लाख गुणा तपाईँको उच्च संस्कार भएका चाहिँ बरु राजाका नाति हृदयेन्द्र पो रहेछन् है। उनले के भने सबैको विचारलाई सम्मान गरौँ, अर्काको पनि विचार राख्न पाउने अधिकारलाई सम्मान गरौँ। भोल्टायरवादी सिद्धान्तमा चाहिँ उनी गए होइन। कसैले आफ्नो फरक मत राख्दैमा त्यसलाई चाहिँ हामीले गाली नगरौँ भनेर उनले जुन किसिमको एकदम प्रजातान्त्रिक संस्कार हो, त्यो त कुरै त्यही हो। एउटा के अरे डेमोक्रेट क्यारेक्टर भनेकै त्यही हो नि, आफ्नो पनि विचार राख्ने, अरूको पनि विचारको बहुमतको कदर, अल्पमतको सम्मान भन्ने नि मूल सिद्धान्त हो। त्यो उनले यति राजनीतिक परिपक्वता देखाए एउटा युवक ठिटो मान्छेले, त्यो नि ठुलो कुरा हो होइन, त्यो राम्रो कुरा हो। अझ एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ उहाँले के भन्नुभएछ भने कहिलेकाहीँ फिल्मको भूमिका निभाउनुभन्दा साँचो र वास्तविक हुनु गाह्रो छ। यो भने पो मलाई अचम्म लाग्यो। फिल्मको भूमिका निभाउनुभन्दा वास्तविक र साँचो हुनु गाह्रो छ भने उहाँ जुन रूपमा अब अहिले जसले पनि अब नवयुवराज होइन, उहाँको के नवयुवराज भन्थ्यो, नवयुवराज भनिन्छ होइन, उहाँलाई त्यो भूमिकामा चाहिँ बाँच्नको लागि झन् बढी उकुस भइरहेको जस्तो पो उहाँले कुरा गर्नुभयो होइन होला। त्यो भित्र अब आफ्नै परिस्थितिको, आफ्नै सुरक्षादेखि विभिन्न कुरा होला नि होइन। मेन कुरा अलिकति एउटा पब्लिक लाइफ जस्तो, आम मान्छेको लाइफ जस्तो त सहज हुँदैन नि त, त्यही त होइन। त्यसले गर्दा त उहाँले आफ्नो मनको कुरा गरेको, कुनै एङ्गलबाट कसरी भनेको त उनले जान्ने कुरा हो। तर पनि त्यो यसो भन्दाखेरि चाहिँ होला अलिकति फ्री लाइफ, अलिकति आफ्नो सेक्रेसी, इन्डिपेन्डेन्सी, अलिकति इन्डिपेन्डेन्सी भन्ने शब्द प्रयोग गरेँ, त्यो आफ्नो फ्रीनेस उहाँले खोजेको। अब यो एउटा यहाँ फोटो तपाईँले देख्नुभयो होला होइन, यो के अरे डाक्टर पो हुनुहुँदो रहेछ, डाक्टर बबी सिंह यादव, जनता समाजवादी पार्टीको केन्द्रीय नेता होइन। उहाँले पुरै हिजो राति यो भिडियो क्लिप पुरै भाइरल भइरहेको थियो। अनि नाच्दै त्यो के गानामा पो हो उहाँले पड्याङ्गै पड्काउनु भयो। अब अहिले उहाँलाई अनुसन्धानको लागि प्रहरीकोमा बोलाइएको भने पनि छ। अब त्यो पेस्तोल पनि बरामद भइसक्यो अरे, उहाँले चाहिँ खेलौना पेस्तोल हो भन्नुभएको छैन। यो पेस्तोल नाच्दै पेस्तोल पड्काउने संस्कार चाहिँ कता बिहारतिरबाट आयो, यो कताबाट आएको छ? होइन, यो यहाँ अब
धेरै ठाउँ पहिला यस्तो त अब त्यो बिहारी फिल्महरूमा कता कता देखायो फिल्ममा देखेपछि बिहारमा त पहिला नाता नाता होइन पेट्रोलै पड्काउँथे। अहिले नीतिश कुमार आएपछि ल एन्ड अर्डर कन्ट्रोल भएर अहिले धेरै सुधार भएको छ। पहिला त जङ्गल राजै भनिन्थ्यो बिहारलाई। जङ्गल राज भनेको जङ्गलमा कुन प्राणी अहिले पनि टिकटकमा त पड्काउँछन् हो। कतिखेर कुन प्राणीको मर्डर हुन्छ, हत्या हुन्छ, त्यो मारिन्छ भन्ने कुरा कसरी जनावरको त हत्या नभनौँ, कुन जनावरको कतिखेर चाहिँ प्राणीको चाहिँ त्यहाँ मारिन्छ भन्ने कुरा कुनै टुङ्गो हुँदैन नि। त्यसैले जङ्गल राज भनेको होइन। जङ्गल राज थियो। अहिले त नीतिश कुमारले धेरै सुधार गरेका छन्। धेरै अहिले कन्ट्रोल छ। बिहारको पहिलाको बिहार छैन। अनि यिनले कहाँबाट सिकिन्छ? यिनले हाम्रै तराईबाट सिक्यो त? बिहारबाट सिकेपछि त तराईमा आइहाल्यो नि। बोर्डर गाँसिएको छ, त्यत्रो लामो बोर्डर अनि पहिला यहाँ पनि त एकजना घरमा होइन अब त्यो एकजना सांसद थिए, पहिला मन्त्री पनि भएका थिए। आफन्तसँग नाता नाता अनि बन्दुक पड्का एकजना सांसद भएका थिए राप्रपाकै, मन्त्री पनि भएका थिए। उनले पनि पेट्रोल पड्काउँथे यहाँ मन्त्री भएकै बेला डिस्को पार्टीमा। नाम भन्नु नाम त अहिले मैले भुल्ने। राप्रपाको थिए। उनको बाबु पनि पिताजी पनि जिल्ला पञ्चायत सभापति के थिए होइन, रौतहटतिरको हुन्। ए रौतहटतिरको हुन्। अहिले मैले नाम भुल्ने। त्यताको मान्छेहरूलाई के बन्दुक एकदम मनपर्ने? त्यो के तमाचा चाहिँ खेलाउन बन्दुक भएपछि त मौका पऱ्यो भने लुटपाट गर्न पनि चहिले भयो नि त होइन। हात हातमा के अरे कटुवा बन्दुक त बनिन्छ नि त बिहारमा त जाँचो चाहिँ। कटुवा त होइन होला त, यो त कहाँ कटुवा हुन्छ? अब यो के हो उहाँको कुरा हो होइन। अब यो धेरै कुरा यसमा कमेन्ट नगरौँ, म गर्न चाहन्न। अब पुलिसमा हुनुहुन्छ भने पुलिसले अनुसन्धान गर्छ, प्रहरीले। होइन पढे लेखेको मान्छेलाई पनि बन्दुक पड्काउने मोह चाहिँ किन लाग्ने? अब पढे लेखेकै मान्छेलाई अगाडि त डाक्टरले झुन्ड्याएको रहेछ किन? पारसा पढेको थिएन नि, पारसा पनि त बन्दुक पड्काउँदै हिँड्थे। कति पढेका छन् पारसाले? जति भए पनि के अरे स्कुल लिभिङ त गरेका छन् नि त। स्कुलिङ 12 क्लास त गरेका होला। मलाई थाहा छैन होइन। होइन उनले नि बन्दुक पड्काएर बन्दुक ठाउँमा पड्काएर त्यो त विवाद आएकै हो नि। उनी बन्दुक पड्काउनमा आइरह्यो नि। कहाँ पड्काएर उनले? डिस्कोमा क्लबमा धेरैतिर पड्काउने हो नि। रुबेल चौधरीको गालामा नि पड्कायो भने गालामा त पड्काए धेरैतिर पड्काए। गाला पड्काएको हो। त्यसपछि रुबेल चौधरी भागेर बङ्गलादेश गए। कहाँ हरायो होला नि अहिले जय साहब? कता हराए? अब लन्डनतिर चाहिँ सबै सम्पत्ति यहाँको सम्पत्ति सारिहाले। अहिले लन्डनतिर छन् भनेको सुन्छु। त्यत्रो त्यो यहाँ बोइङदेखि यहाँ के अरे लाउडादेखि धमिजादेखि सबै भएको सङ्ग्रह पैसा त त्यस्तो मान्छेलाई पनि अनि त्यो कल बाइपास गरेर चाहिँ पैसा कमाउनु पर्ने त फेरि है। अनि पैसा त जति भए पुग्दैन नि त मान्छेले त्यो त के अरे कल बाइपास गर्दा त यो बोइङ बेचे भन्दा बढ्ता कमाइ हुन्छ नि त। 15 दिन महिना दिनको बाइपास गरेर पायो भने त त्यो हेर्दा पो कल बाइपास त धेरै ठुलो कमाइ हुने हो नि त। त्यो त अचम्म छ हो। ल अब यो तपाईँको शिक्षक आन्दोलन हिजो सहमतिमा टुङ्गियो होइन। कति पढेको भनेर मान्छेले खुइल्याउन खोज्दै थियो बिचरा हाम्रो रघुजी पन्तले देखाइदिए बरु होइन। हो होइन कति पढेको भन्दा रघुजी पन्तमा क्षमता छ। उनी राजनीतिक पत्रकारिताबाट आए पनि धेरै समय राजनीतिमा बसे। उनमा भाषामा चालिन्ता छ होइन। अब पढ्नु भनेको के कलेज युनिभर्सिटी जानु मात्रै होइन। रघु पन्तले पढेको छैन कहिले भन्छ उनले त्यता आर्टिकल लेखाएको छन्। उनको भाषण सुन्नुहोस्, संसदमा बोलेको सुन्नुहोस् होइन। रघु पन्तलाई पढेको छैन। कति पढेको भनेको त यो आफूमा लद्दुताभास भएर बोलेको। रघु पन्त एकदम परिपक्व माझिएको राजनीतिज्ञ हुन्। उनको विचार हेर्नुहोस्, विचारमा परिपक्वता छ, कति विचारमा स्थिरता छ। खरै उनी एमालेको मान्छे पनि विचारधारासँग सहमत नहोला, तर मान्छेमा भएको क्षमतालाई त मान्नुपर्छ नि त होइन। उनको शालीनता, भद्रता, राजनीतिक ज्ञान चाहिँ पढाइले दिँदैन। पढाइ लिँदैन। उनीमा अर्को कुरा सबभन्दा ठुलो कुरा उनमा इमान्दारिता पनि छ। अरू मन्त्री एमालेका अरूभन्दा कुनै आर्थिक विवादमा नफसेका मान्छे अहिलेसम्म आर्थिक विवाद छैन। अब श्रम मन्त्री हुँदा नि फसेनन् होइन। र मलाई लाग्छ शिक्षा मन्त्रालयमा उनी निष्कलङ्क भरै निस्किन्छन्। शिक्षा मन्त्रालयमा त खानुपर्ने ठाउँ नै धेरै छैन। जनक शिक्षाको खानाले त किताब छापिसक्यो। खानेले त हेर्नुहोस् के अरे उसमा छालगन्दा पनि खान्छ। त्यत्रो शिक्षा मन्त्रालयमा त छाप्दा खानियो सबभन्दा धेरै। अब त्यो किताब छापिसक्यो। कति 60-65 अरब बजेट भएको मन्त्रालय पो हो त। धेरै ठुलो बजेट भएको मन्त्रालयमध्ये शिक्षा मन्त्रालय पनि एउटा हो नि। 60-65 हो र 2.5 खर्ब होइन हो र? मलाई थाहा छैन त। धेरै ठुलो सबैभन्दा धेरै त त्यही शिक्षामै हो नि। धेरै बजेट भएको धेरै बजेट भएको मन्त्रालय हो। धेरै बजेट भएको अब त्यहाँ तलब भत्ता दिन पुग्दैन। अनिखेरि त्यही पनि अब सबैले चित्त बुझाएनन् होइन। विद्यालय कर्मचारीले चाहिँ चित्त बुझाएनन्। अनि त्यसको पनि फेरि अर्को राष्ट्रिय सङ्गठन रहेछ। त्यो सङ्गठनले चाहिँ त्यसको भत्सना गरेको यो सहमतिको भनेको छ। एउटा कुरा मलाई के भन्थ्यो भने शिक्षकहरू सुरुमा आउँदाखेरि
हामी शिक्षक ऐन होइन, हामी शिक्षा ऐन लिन आएको भन्थे, तर यिनीहरूले यत्रो दिन कति 28 दिन कति आन्दोलन गरेर अनि केवल त्यही शिक्षकहरूको तलब भत्ता श्रेणीमा चाहिँ चित्त बुझाएर उनीहरू फर्के। हेर्नुहोस्, न त्यहाँ विद्यालयको कुरा आयो, न त्यहाँ विद्यार्थीको कुरा आयो, न त्यहाँ गुणस्तरीय शिक्षाको कुरो आयो, न त्यहाँ तपाईँको शिक्षा ऐनको कुरा आयो। त्यो खालि आफ्नै झोली भर्न आएका रहेछन्, झोली भरै गए। झोली भरे पहिला पनि त्यही नै हो। यिनीहरूलाई नियमसँग के छ र, अब फेस सेभिङ गर्नु थियो, यति गरेर सरकारले फेस सेभिङ गरिदियो। उनीहरूलाई पनि फेस सेभिङ वर्षको 8 अरब जति राजस्व थपियो। अब शिक्षकहरूमा पनि हेर्नुहोस्, पार्टी पिछेका भातृ सङ्गठन छन्। अब जति पार्टी छन् त्यति त्यहाँ सङ्गठन छन्। शिक्षक पनि भातृ सङ्गठन छ नि। अब कङ्ग्रेस एउटा चाहिँ नेपाल शिक्षक एमालेको सङ्गठन छ, अर्को छ, कति छन् नि, एउटा मात्रै सङ्गठन हो र? यहाँ त राजनीतिक पार्टीको भातृ सङ्गठन नभए कुन यो व्यावसायिक सङ्गठनहरू छन् र? जे होस्, लाज ढाकेर गए होइन, लाज ढाकेर गए। अब कतिजना स्कुल खोलान्, केटाकेटीले पढ्न पाउलान्, त्यति मात्रै कुरा हो। एउटा कुरा बताइदिनु न, यो क्या गभर्नर नियुक्तिको विषयमा अघि हामीले कुरा गऱ्यौँ नि, यो गभर्नर नियुक्तिमा काङ्ग्रेस र एमाले दुईटैले यति धेरै खिचातानी गर्नुको कारण चाहिँ के हो? मतलब गभर्नर आफ्नो मान्छे पर्यो भने चाहिँ के फाइदा हुन्छ होइन? अनि गभर्नर बन्नेले चाहिँ कसरी फाइदा कमाउँछ? ब्याङ्किङ अब यसो सबै टोटल अब राष्ट्र ब्याङ्क भनेको सेन्ट्रल ब्याङ्क हो। सबै ब्याङ्कहरूलाई चाहिँ यसले चाहिँ मोनिटरिङ गर्ने काम राष्ट्र ब्याङ्कले गर्छ। अनि लोन प्रवाहदेखि लिएर है ब्याङ्कले चाहिँ अनि जनताको पैसामा चाहिँ 1 करोडको धरोटी राखेर चाहिँ 10 करोड कसरी दिन्छ त? त्यो ब्याङ्कले दिने राष्ट्र ब्याङ्कै प्रेसरको त्यहाँ काम गर्छ, अनुगमन चाहिँ यता सहकारी छ। अनि राष्ट्र ब्याङ्कले त्यसरी इन्टरभेन्सन गर्न पाउँछ र 1 करोडको धरोटीमा 10 करोड होइन, नियमअनुसार त पाउँदैन नि। तर त्यहाँको मान्छे त्यही हुन्, कर्मचारीलाई चाहिँ गरेर प्रभावमा पारेर होइन, त्यहाँ वित्तीय अनुशासनहीन काम हुन्छ। अनि त्यो राष्ट्रको यो के अरे मौद्रिक नीति ल्याउँदाखेरि आफ्नो त्यहाँ भूमिका हुन्छ। अनि त्यो धेरै त्यो चाहिँ अर्को चाहिँ के अरे ठुलो भन्सार विभाग भन्दा पनि ठुलो विभाग हो त्यो पनि होइन। राष्ट्र ब्याङ्क पनि विभाग त नहुने। कस्तो कमाइ चाहिँ कसरी हुन्छ त भन्सारमा? त ल धेरै कुरा छन्, कसरी हुन्छ के हुन्छ त्यहाँ त कमाइ हुने ठाउँ, कमाइ नहुने ठाउँमा यति ठुलो इन्ट्रेस्ट किन हुन्थ्यो? त्यो कसरी हुन्छ कमाइ भन्नु नि त? के हो ब्याङ्करहरूले के गर्छन्? अब ऋण प्रवाहदेखि लिएर त सबै ब्याङ्कहरूको चाहिँ ब्याङ्कहरूको पनि ब्याङ्क ऋण दिएर कहाँ कमिसन खानु पाइयो त? ऋण दिएर कमिसन खानु पाइयो? ऋण दिएर पनि अब आफ्नो मान्छेलाई ऋण दिने कि त्यो मात्रै, त्यो त साधारण कुरा होला। वित्तीय नीतिमै चाहिँ त्यसले प्रभाव तुल्याउनु छ। आर्थिक नीति नै फेरबदल गर्न सक्छ। अनि त्योभन्दा ठुलो कुरा के चाहियो? अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउन सक्छ, अर्थतन्त्रलाई नै नीति परिवर्तन गर्न सक्छ उसले, अर्थनीतिलाई नै त्यसले चाहिँ प्रभाव तुल्याउन सक्छ। यी धेरै धेरै कुरा छन् नि। यो चाहिँ मैले बुझ्दै बुझिनँ क्या। हाम्रो दर्शकहरू कसैले बुझ्यो भने चाहिँ यसो कमेन्ट गरिदिँदेखि हुन्थ्यो कि धेरै यो छ। दाम चाहिँ कमाइ कसरी हुन्छ भन्ने कुरा क्या। दाम कमाइ नभए त तपाईँको 100 करोडको चलखेल भनेर चाहिँ अहिले बजारमा छ्याछ्याती छ। 100 करोड बुझाएर जाने मान्छेले त्यो 100 करोडको त त्यो फेरि के भन्छ, यो सर्ट टर्म लोनको त फेरि इन्ट्रेस्ट पनि ज्यादा हुन्छ होला होइन? कसै तुरुन्तै मागेको 1 को डबल हुनु पनि दिने। त्यसले गर्दाखेरि होइन त माफियाले गरिदिइहाल्छन्, त्यो त बिचौलियाले गर्छन् है। तपाईँ बिचौलियाले पनि त तिर्नु पऱ्यो नि त। बिचौलिया तिर्छन् नि, उनले त काम लिन्छ नि त। यता ब्याङ्करहरू लागिरहेछन् किन त? आफ्नो अनुकूल गभर्नर लागिरहेछन्। अनि आफ्नो अनुकूल गभर्नर भयो भने आफ्नो ब्याङ्कको लागि भनेकालाई चाहिँ ब्याज बढाउन पाउँछ। त्यसमा राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्दैन। अब तपाईँले ऋण लिनुभयो भनेदेखि लिँदाखेरि 9% भनेछ नि, पछि चाहिँ 18% पुर्याउँछन्। त्यो अनुगमन गर्ने त राष्ट्र ब्याङ्क हो नि त। त्यो ब्याङ्कको लागि त निजी ब्याङ्कलाई त फाइदा भयो नि त। यहाँ धेरै कुराहरू छन् यस्ता कुराहरू जो चाहिँ देखिएको छैनन्। त्यतिकै त्यही 50औं करोड खर्च गरेर कुनै अहिले ब्याङ्करहरू बिचौलियाहरू किन लागेका? त्यही त हो नि। भाग शान्ति जय नेपाल। त्यही हो सबै त अहिले त यही त। ल, थ्याङ्क यू भेरी मच गोपाल सर। ल, नमस्ते।